हेलो एभ्रिवान, वेलकम टु एनओएस नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। मैले तपाईहरुलाई अगाडिको सिरिजमा क्लास 6 को युनिट 1 लेसन 1 मा रहेको सम बर्ड्स एन्ड एनिमल्स भन्ने च्याप्टर पढाएको थिएँ भनेदेखि आज म तपाईहरुलाई त्यही नै क्लास 6 को युनिट 1 मा रहेको ग्रामर पढाउन जाँदै छु। आशा गर्दछु मैले भनेको कुराहरू अथवा पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। घरमा बसे पनि अल्छी नगरिकन कपी र कलम लिएर बस्नुहुनेछ र मैले भनेको कुराहरू पोइन्ट आउट गरेर लेखेर दिमागमा राखेर आफूले राइटिङ प्लस रिडिङ प्र्याक्टिस गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। ओके, लेट्स स्टार्ट। राइट एटलिस्ट 5 सेन्टेन्स। यो चाहिँ मैले हजुरहरूको किताबबाट जुन प्र्याक्टिसमा रहेको छ नि ग्रामरको त्यहाँबाट निकालेको है। आफ्नो किताबमा हेर्न सक्नुहुन्छ तपाईहरुले, यदि किताब खोलेर बस्नुभएको छ भनेदेखि हैन, छैन भनेदेखि पनि खोलेर बस्नु होला है। अल्छी गर्नु हुँदैन नि फेरि पढ्नको लागि। राइट एटलिस्ट 5 सेन्टेन्सेस। यु क्यान युज सम अफ द वर्ड्स फ्रम द बक्स। हामीले बक्समा रहेको यो वर्ड्सहरूलाई शब्दहरूलाई प्रयोग गरेर चाहिँ 5 वटा सेन्टेन्स बनाउनु पर्यो रे हैन त। अब सेन्टेन्स बेसिकली सेन्टेन्स त अब जे पनि बनाउन सकिन्छ यहाँ भएको सब कुराहरूलाई वर्ड्सहरूलाई लिएर। जस्तै अब अलिकति यहाँ एक्जाम्पल दिएको छ, म यसलाई फिल इन द ब्ल्याङ्क्स दिएको छ, यसमा चाहिँ म फिलअप गरिदिइहाल्छु। त्यसपछि बाँकी रहेको हजुरहरूले आफै घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। वी क्यान सी डट एन्ड डट्स इन माई भिलेज भनेको छ। वी क्यान सी अ टेम्पल एन्ड a river in my village. We can see a temple and a river in my village भने है मैले। We can also see mountains. There are many orange trees but there are no tourists भन्दियौँ है त। अब बाँकी रहेको सेन्टेन्स तपाईहरुले बनाउनुहोस् है त 5 वटा चाहिँ क्लास घरमा बसेर। Draw a picture of your village and or town and label 3 important places. तपाईहरु यदि भिलेजमा हुनुहुन्छ अथवा टाउनमा हुनुहुन्छ भनेदेखि कुनै पनि ठाउँमा हुनुहुन्छ भनेदेखि त्यो ठाउँको चाहिँ पिक्चर बनाएर त्यसमा 3टा इम्पोर्टेन्ट प्लेसको चाहिँ लेबल मिलाएर राखेर अलिकति आफूले त्यसलाई डिस्क्राइब गरेर सेन्टेन्सहरु बनाए पनि हुन्छ। सेन्टेन्सको लागि कस्तो भन्दाखेरि तपाईहरुलाई राइटिङ प्र्याक्टिस भयो हैन, तर चित्र बनाएर त्यति तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यो भने तपाईहरुलाई त्यो पनि घरमा बस्ने गर्ने होमवर्क जस्तै भयो। नाउ इट्स टाइम फर ग्रामर। अब ग्रामरको टाइम आयो त। अब यहाँ रहेको छ, फर्स्टमा रहेको छ एस नो क्वेसन्स। तपाईहरुले सुन्नुभएको होला एस नो क्वेसन्सको बारेमा त हैन। मेक एस नो क्वेसन्स एन्ड गिभ ट्रु एन्सर्स। स्टडी द एक्जाम्पल। हामीलाई एक्जाम्पल्स फर्स्टमा हेरेर चाहिँ एस नो क्वेसन्स गर्नुपर्ने छ है त। एउटा एक्जाम्पल पनि दिएको छ यहाँनिर। फर्स्टमा हामी एस नो क्वेसन्सको बारेमा अलिकति बुझौँ है त। एस नो क्वेसन्स स्टार्ट with an auxiliary verb. एस नो क्वेसन चाहिँ केबाट स्टार्ट हुन्छ त? एक्जुलरी भर्बबाट। अब एज वी नो वेल हैन, एक्जुलरी भर्बमा चाहिँ बी भर्ब, डु भर्ब हैन, त्यसपछि अर्को रहेछ ह्याभ भर्ब, मोडल भर्ब्सहरु हुन्छन्। अब यसमा पनि डु भर्बमा रहेको छ इज, एम, आर, वाज, वेयर हैन। डु भर्बमा रहेको छ डु, डज, डिड। अब ह्याभ भर्बमा रहेको छ ह्याभ, ह्याज, ह्याड। मोडल भर्बमा रहेको छ क्यान, कुड, वुड, मस्ट, सुड। यिनीहरूलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर चाहिँ हामीले आफैले स्टेटमेन्ट यहाँ दिएको स्टेटमेन्टलाई चेन्ज गरेर चाहिँ हामीले एस नो क्वेसन बनाउनु पर्ने हुन्छ। र यहाँ भने बुकमा पोजिटिभ एन्सर भएको हुनाले मैले तपाईहरुलाई पोजिटिभ एन्सर दिँदैछु बनाएर है त। एस नो क्वेसन्सको ध्यान दिएर सुन्नु होला है त। अब मैले भनेको त बुझ्नु भएन हैन। एस नो क्वेसन्स कसरी स्टार्ट हुन्छ? एक्जुलरी भर्बबाट स्टार्ट हुन्छ प्लस बी भर्ब, डु भर्ब, ह्याभ भर्ब र मोडल भर्ब राखेर चाहिँ हामीले एस नो क्वेसन्सको भर्बलाई प्लस स्टेटमेन्ट सब्जेक्टलाई चेन्ज गराएर बनाउनु पर्ने हुन्छ। पछाडि भर्ब छ अगाडि जान्छ, सब्जेक्ट अगाडि भएको पछाडि जान्छ अनि सेन्टेन्स अथवा एस नो क्वेसन्स बन्छ है त। लेट्स स्टार्ट। तपाईहरुलाई म पछाडि अरू पनि दिनहरुमा हैन, अब एस नो क्वेसन्सको बारेमा छुट्टै म एउटा भिडियो बनाउने छु। अरूको बारेमा पनि म छुट्टै टपिक लिएर एउटा डिफ्रेन्ट टपिक लिएर म डेफिनेटली बनाउने छु। तर अहिलेलाई भने मैले जस्ट लेसनलाई मात्र फोकस गरेँ हैन। A penguin is a bird. Is penguin a bird? Yes, it is. यो मैले एक्जाम्पल पढेँ है तपाईहरुलाई। तपाईहरुले आफूले घरमा बसेर आफ्नो कपीमा टिप्न अथवा नोट गर्न सक्नुहुन्छ है मैले भनेको कुराहरुलाई। जिराफ्स आर भेरी टल। जिराफ्स आर भेरी टल। अब हामीले के गर्नु पर्यो? यहाँ रहेको छ भी भर्ब। आर जिराफ्स भेरी टल?
आर जिराफ्स भेरी टल भनेर क्वेसन मार्क गर्न पर्यो। अब पोजिटिभ एन्सर बनाउँदाखेरि यस दे आर, यस दे आर, होइन त, फुल स्टप दिनु पर्यो, त्यसपछि सक्यो। अर्को रहेको छ दिस इज एन इङ्ग्लिस एक्सर्साइज, दिस इज एन इङ्ग्लिस एक्सर्साइज भनेपछि अब यसमा के गर्नु पर्यो, इज यहाँ रहेको छ विभव, इज दिस एन इज दिस इज एन इङ्ग्लिस एक्सर्साइज, इज दिस इज एन इङ्ग्लिस एक्सर्साइज, यस दिस इज भनेर भना है त। अर्को रहेको छ आर यु अ बुक सेलर, आर यु अ बुक सेलर, आर यु अ बुक सेलर, यु आर अ बुक सेलरलाई मैले बनाएँ आर यु अ बुक सेलर, विभव पछाडि गयो सब्जेक्ट अगाडि, विभव अगाडि गयो सब्जेक्ट पछाडि गयो। आर यु अ बुक सेलर, यस आई एम, यस आई एम। यु आर नाउ इन ग्रेड 7, यु आर नाउ इन ग्रेड 7 भन्ने स्टेटमेन्ट छ यहाँनिर। अब हामीले बनाउँदाखेरि विभवलाई अगाडि लानु पर्यो है त, विभवलाई अगाडि सब्जेक्टलाई पछाडि। आर यु नाउ इन ग्रेड 7, आर यु नाउ इन ग्रेड 7, यस आई एम, यस आई एम। इट्स ट्युसडे टुडे, इट्स ट्युसडे टुडे। अब यसलाई हामीले क्वेसन यस नो क्वेसन बनाउँदाखेरि इज इट ट्युसडे टुडे, इज इट ट्युसडे टुडे, यस इट इज, यस इट इज भनेर एन्सर बनायो त हामीले। अब अर्को रहेछ देयर आर 2 बुक्स अन द टिचर्स टेबल, देयर आर 2 बुक्स अन द टिचर्स टेबल भनेर यहाँनिर स्टेटमेन्ट छ हामीले। अब हामीले यसलाई यस नो क्वेसन बनाउँदाखेरि आर देयर 2 बुक्स अन द टिचर्स टेबल, आर गयो पछाडि, देयर गयो आर गयो अगाडि, देयर गयो पछाडि, होइन, त्यसपछि बन्यो यस नो क्वेसन्स। आर देयर 2 बुक्स अन द टिचर्स टेबल, यस देयर आर, यस देयर आर भनेर पोजिटिभ एन्सर बनाएँ है त मैले। वी डु नट फाइट इन क्लास, वी डु नट फाइट इन क्लास, वी डु नट फाइट इन क्लास। यसमा के रहेको छ, डु भर्ब रहेको छ है, किनकि यहाँ डु डज डिड भनेको डु भर्ब भनेर हामीले अघि नै पढिसकेको छौँ, होइन। अब यसमा हामीले के गर्नु पर्यो, वी डु नट फाइट इन क्लासलाई स्टेटमेन्टलाई हामीले यस नो क्वेसन बनाउँदाखेरि डु दे फाइट इन क्लास, डु दे फाइट इन क्लास, किनभने हामीले क्वेसन बनाउनु पर्ने हुन्छ होइन, हामीलाई यस नो क्वेसन भनेर आएको छ, यस नो क्वेसन्स, त्यही भएर हामीले अब क्वेसन बनाउँदाखेरि डु वी फाइट इन क्लास, यस वी डु भनेर फुल स्टप गर्छौँ है। क्वेसन मार्क क्वेसन बनाउँदाखेरि प्लस एन्सर दिँदाखेरि फुल स्टप गर्न चाहिँ एकदमै जरुरत छ है यस नो क्वेसनमा। अब अर्को रहेको छ वी लाइक लर्निङ इङ्ग्लिस, वी लाइक लर्निङ इङ्ग्लिस, वी लाइक लर्निङ इङ्ग्लिस भनेको छ भनेदेखि अब यसमा हामीले के गर्ने त, वी लाइक लर्निङ इङ्ग्लिस। अब यसमा रहेको छ वी, होइन। अब म तपाईँहरूलाई एउटा कुरा अर्को पनि जेनरल नलेजको लागि के भन्न चाहन्छु भनेदेखि, होइन, अब कस्तो हुन्छ भने तपाईँहरूले सोच्नु पर्ला अब यहाँ फेरि वी आएको छ, लाइक आएको छ, यहाँ त कुनै न त एक्जुलेरी भर्ब आएको छ, न कुनै बी भर्ब आएको छ, होइन, न त कुनै अब कस्तो भनेदेखि न त कुनै बी भर्ब नै आएको छ यहाँ, अब न त कुनै डु भर्ब आएको छ, होइन, अब न त कुनै ह्याभ भर्ब आएको छ, न त कुनै मोडल भर्ब नै आएको छ। अब यसमा के गर्ने भने तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ, होइन, त्यो कन्फ्युजन चाहिँ म अलिकति भनिदिएर अलिकति दूर गरिदिन्छु है त्यो कन्फ्युजनलाई चाहिँ। अब कस्तो हुन्छ भनेदेखि, होइन, अब कस्तो हुन्छ भनेदेखि हामीले यस नो क्वेसन बनाउँदाखेरि चाहिँ सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्समा बनाइरहेको हुन्छौँ है। अब त्यसमा कस्तो हुन्छ भने सिम्पल प्रेजेन्ट टेन्समा डु र डज लाग्छ भनेदेखि सिम्पल पास्ट टेन्समा डिड लाग्छ, त्यो सबैलाई थाहा भएको कुरा हो, होइन, बेसिकली भन्दाखेरि। अब सिम्पल प्रेजेन्ट टेन्समा डु र डज लाग्छ र सिम्पल पास्ट टेन्समा डिड लाग्छ। अब डु कुन ठाउँमा लाउने अथवा त्यसपछि रहेको छ डज कुन ठाउँमा लाउने, डिड कुन ठाउँमा लाउने, म त्यो तपाईँहरूलाई भनिदिन्छु है टु बी क्लियर। अब कस्तो हुन्छ भने वी, आई, वी, यु, दे, आई, वी, यु, दे, तपाईँहरूले कपीमा पनि टिप्न सक्नुहुन्छ। आई, वी, यु, दे, हामीले यिनीहरूमा डु लगाउन सक्छौँ। र अर्को रहेको छ हि, सी, इट, हि, सी, इट, यसमा चाहिँ तपाईँहरूले डज लाउन सक्नुहुन्छ र सिम्पल पास्ट टेन्समा त डेफिनेटली डिड लागिहाल्छ, होइन, त्यो त सबैलाई थाहा भएकै कुरा नै हो त्यो त। भनेदेखि
हामीले त्यसरी चाहिँ गर्न सक्छौँ। अब यसमा रहेको छ सिङ्गुलर प्लस प्रेजेन्ट फर्ममा छ भनेदेखि डज लाग्छ होइन, र सब्जेक्ट चाहिँ प्लुरल प्लस प्रेजेन्ट फर्ममा छ भनेदेखि प्रेजेन्ट अहिले ह्यापन अथवा भइरहेको छ भने त्यसमा के लाग्छ, डु लाग्छ। अब हामीसँग यहाँ के छ, वी छ, सरी, अब हामीसँग यहाँनिर वी छ। अब वी भनेपछि मैले अघि तपाईँहरूलाई के भनेको थिएँ त, अघि मैले तपाईँहरूलाई भनेको थिएँ कि आई वी यु देमा के लाग्छ, डु लाग्छ भनेको थिएँ है। अब डु भनेपछि अब सिधै यसमा के लाग्ने भयो त, डु वी लाइक लर्निङ इङ्ग्लिस छ है यहाँनिर स्टेटमेन्टमा, वी लाइक लर्निङ इङ्ग्लिस छ। अब यसलाई हामीले यस नो क्वेसन बनाउँदाखेरि वी के भयो, हामीले क्वेसन सोध्नु पऱ्यो होइन त यस नो क्वेसनमा, त्यही भएर के हुन्छ, डु दे लाइक लर्निङ इङ्ग्लिस, डु दे लाइक लर्निङ लर्निङ इङ्ग्लिस, डु दे लाइक लर्निङ इङ्ग्लिस, डु दे लाइक लर्निङ इङ्ग्लिस, यस दे लाइक लर्निङ इङ्ग्लिस भन्न सक्छौँ है हामीले, यस दे लाइक लर्निङ इङ्ग्लिस भनेर भन्न सक्छौँ है यस नो क्वेसनको पोजिटिभ एन्सरमा। हस् त, हामीले प्र्याक्टिसमा रहेको यस नो क्वेसन पनि बनायौँ है। आशा गर्दछु धेरै थोरै जति सक्नुहुन्छ त्यति बुझ्नुभयो होला भन्ने मलाई आशा छ होइन। अब अर्को बीमा रहेको छ मेक WH क्वेसन्स फर द फलोइङ स्टेटमेन्ट युजिङ द क्लुज गिभन इन द ब्राकेट्स है त। हामीले यहाँ दिएको क्लु यहाँनिर अलिकति क्लु दिएको छ होइन, यिनीहरूको भरमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, अब कस्तो भनेदेखि WH क्वेसन्स बनाउनु पर्ने भयो है। अब WH क्वेसनमा कस्तो हुन्छ भनेदेखि WH क्वेसन कतिवटा हुन्छ बेसिकली भन्दा 6वटा कि 7वटा हुन्छ जस्तो लाग्छ मलाई, जतिसम्म लाग्छ 7वटा हुनुपर्छ है। वाट होइन, वेयर, विच, हुम, वाइ होइन, वेयर भयो, त्यसपछि अनि हाउ भयो, यिनीहरू चाहिँ के भयो सबैलाई WH क्वेसन्स भनेर भन्ने गरिन्छ 6वटा। अब हामीले तिनीहरूलाई चाहिँ क्वेसन बनाउनु पर्ने हुन्छ है। ल सुन्नुहोस् है त अब, र WH क्वेसनको चाहिँ होइन हामीले एउटा स्ट्रक्चर बनाउन सक्छौँ। त्यो स्ट्रक्चर रहेको छ WH, मैले तपाईँहरूलाई भने नै हालेँ होइन, WH क्वेसन्सको हु वाट, WH क्वेसन्स भनेर चाहिँ हु वाट वेन वेयर वाइ हाउ। अब यसको मिनिङ के भयो, हु भनेको कोलाई जनाउँछ, वाट भनेको के होइन, वेन भनेको कहिले टाइम होइन, वेयर भनेको कहाँ प्लेसलाई जनाउँछ, वाइ भनेपछि किन रिजनलाई जनाउँछ भनेदेखि, हाउ भनेको कति क्वान्टिटीलाई जनाउँछ भनेदेखि। अब यसमा चाहिँ एउटा स्ट्रक्चर हेरौँ, WH प्लस डु डिड ह्याभ विल, WH भनेको त्यही जुन मैले तपाईँहरूलाई भने नि, वाट हुम होइन, वेन वेयर वाइ हाउ, यिनीहरूलाई भनिन्छ WH क्वेसन्स। र यिनीहरूलाई WH क्वेसन्स भनिन्छ भनेदेखि WH प्लस डु डिड ह्याभ विल प्लस सब्जेक्ट प्लस भर्ब राखेर एउटा क्वेसन रेडी गरिन्छ, त्यसलाई भनिन्छ WH क्वेसन्स। ल नाउ यु आर गोइङ टु स्टार्ट। यहाँनिर रहेको छ एक्जाम्पल दिएको छ हामीलाई होइन, दे लिभ इन नेपाल, क्लु दिएको छ वेयर। अब यसमा हामीले के गर्नु पर्यो, वेयर डु दे लिभ भनेर हामीले बनायौँ है, किनकि यहाँनिर आएको छ WH क्वेसन्स। त्यसपछि रहेको छ डु डिड ह्याभ विलको डु आयो होइन, त्यसपछि बाँकी रहेको छ सब्जेक्ट प्लस भर्ब आइहालेको छ होइन त, यो भयो WH क्वेसन्स, यो भयो डु डिड ह्याभ विलको डु आयो, अर्को रहेको छ सब्जेक्ट प्लस भर्ब भएन त। अब हामीलाई आफै गर्नुपर्ने हुन्छ। अर्को रहेको छ आई एराइभ्ड एस्टरडे। अब हामीले यसलाई गर्नु पर्यो र हामीलाई क्लु दिएको छ वेन डिड, ध्यान दिएर सुन्नुहोस् है त। अब वेन डिड यु एराइभ एस्टरडे, यहाँ डिड भएको भएर हामीले के गर्यो, यो एराइभ्ड राखेनौँ, यसलाई सिङ्गुलर राख्यो होइन त। वेन डिड यु एराइभ एस्टरडे, वेन डिड यु एराइभ एस्टरडे क्वेसन मार्क। अर्को रहेको छ आई वेन्ट टु मार्केट टु बाई बुक्स, यसमा क्लु रहेको छ वाइ डिड, आई वेन्ट टु मार्केट टु बाई बुक्स, वाइ डिड यु गो टु मार्केट, वाइ डिड यु गो टु मार्केट, डिड रहेको भएर वेन्टलाई हामीले के गर्यो चेन्ज गरेर
गो बनायो वाइ डिड यु गो टु मार्केट त्यसपछि क्वेसन मार्क भयो होइन त यु आर इटिङ स्विट्स यु आर इटिङ स्विट्स भनेको छ भनेदेखि हामीले डब्लुएच क्वेसन्सको क्लुमा रहेको छ वाट त्यसपछि रह्यो वाट आर यु इटिङ वाट आर यु इटिङ पछि क्वेसन मार्क वाट आर यु इटिङ अर्को रहेको छ जिराफ इज भेरी टल जिराफ इज भेरी टल जिराफ इज भेरी टल रहेको छ भने हामीलाई के दिएको छ हाउ दिएको छ है हाउ दिएपछि हाउ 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 इज जिराफ हाउ इज जिराफ हाउ इज जिराफ भनेर हामीले डब्लुएच क्वेसन्स बनायौँ है हाउ इज जिराफ अर्को रहेको छ सी गोज टु स्कुल अन फुट सी गोज टु स्कुल अन फुट हाउ डज सी हाउ डज हामीलाई क्लु दिएको छ हाउ डज सी गोजलाई गऱ्यौँ गो बनायो हामीले गो टु स्कुल हाउ डज सी गोज हुँदैन किनकि अलरेडी डिओएस आइसकेको छ V5 त्यही भएर हामीले बनायौँ हाउ डज सी गो टु स्कुल प्लस क्वेसन मार्क भयो होइन त हामीले अहिलेसम्म के गर्यौँ एस्नो क्वेसन्स गऱ्यौँ प्लस डब्लुएच क्वेसन्स गऱ्यौँ भनेदेखि अब हामीले गर्न जाँदैछौँ यहाँनिर हजुरहरूलाई स्टडी दिस एक्जाम्पल्स भनेर चाहिँ अ एन्ड द कसरी र कुन कुन ठाउँमा लाउने भनेर चाहिँ एउटा इक्जाम्पल दिएको हो होइन यसलाई चाहिँ मैले आफ्नो वेमा भन्न जाँदैछु एकदम सर्टकट वेमा होइन ध्यान दिएर सुन्नु होला है त कुन कुन ठाउँमा अ एन्ड द लगाउने है त कुन कुन ठाउँमा अ एन्ड द आर्टिकल चाहिँ हामीले लगाउन सक्छौँ त भन्ने कुराहरू म तपाईँहरूलाई भन्न जाँदैछु होइन यही कुराहरू यहाँ लेखेको छ मैले तपाईँहरूलाई त्यो कुरा पढाइनँ प्लस मैले तपाईँहरूलाई सर्टकटमा चाहिँ अ एन्ड द कसरी लाउने भन्ने कुरा चाहिँ भन्न जाँदैछु ध्यान दिएर सुन्नु होला है त पुट इन अ एन्ड अर द इन द ब्ल्याङ्क स्पेसेस होइन एक्जाम्पल आई एम लुकिङ फर अ जब डिड सिला गेट जब सी अप्लाइड फर यो भयो एक्जाम्पल अब हामीलाई अ एन्ड द आर्टिकल कुन कुन ठाउँमा लाउने भन्ने कुरा थाहा छ त थाहा छैन कतिले सुन्नुभएको होला होइन तर कसरी गर्ने भन्ने कुरा अझसम्म पनि क्लियरली बुझ्नुभएको छैन होला है अब यसलाई मैले आज नै यही भिडियोमा एकदमै क्लियर वेमा त बुझाउन डेफिनेटली अलिकति सक्दिनँ पनि होला तर सकेको मैले बुझाउने कोसिस गर्नेछु भनेदेखि हामीले अरू कुनै सिरिजमा चाहिँ आर्टिकल्स मात्र भनेर पनि अथवा डब्लुएच क्वेसन्स अथवा एस्नो क्वेसन्स भनेर छुट्टै छुट्टै क्वेसन अथवा भिडियो बनाउने नै छौँ अहिले भने म लेसनलाई फोकस गरेर चाहिँ पढाउँदैछु ल हजुरहरूलाई अब हामी अहिले अब पढ्न जाँदैछौँ अ एन्ड द कुन कुन ठाउँमा लगाउने अब अ एन्ड द भनेको चाहिँ आर्टिकल्स होइन अब आर्टिकलमा अ एन्ड द चाहिँ कुन कुन ठाउँमा हामीले लाउन सक्छौँ त भन्ने कुरा हामीले एकदमै जानिरहौँ है त अब रहेको लेट्स स्टार्ट होइन हामी यो पनि सुरु गरौँ अ एन्ड द अब अ एन्ड दमा चाहिँ आर्टिकल्समा चाहिँ कस्तो हुन्छ भनेदेखि आर्टिकल्स चाहिँ दुई किसिमको हुन्छ होइन डेफिनाइट आर्टिकल र इन्डेफिनाइट आर्टिकल है अब यिनीहरूको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ अब सर्टकट वेमा चाहिँ कस्तो भनेदेखि डेफिनाइट आर्टिकल्स भनेको चाहिँ कस्तो हो भने अब आर्टिकल भनेको चाहिँ के हो भनेदेखि होइन एन आर्टिकल इज अ वर्ड द्याट मोडिफाइज अ नाउन होइन पर्सन प्लेस अर थिङ्स देयर आर टु टाइप्स अफ आर्टिकल है टु टाइप्स अफ आर्टिकलमा के रहेको छ डेफिनाइट आर्टिकल र इन्डेफिनाइट आर्टिकल होइन अब डेफिनाइट आर्टिकल भनेको के हो भनेर तपाईँहरूको दिमागमा पर्ला इन्डेफिनाइट आर्टिकल भनेको के हो भन्ने कुरा तपाईँहरूको दिमागमा पर्ला होइन डेफिनाइट आर्टिकल भनेको चाहिँ के हो भनेदेखि डेफिनाइट आर्टिकल इट इज युज्ड बिफोर अ नाउन होइन टु डिफाइन इट इज समथिङ स्पेसिफिक एकदम समथिङ स्पेसिफिकमा चाहिँ डेफिनाइट आर्टिकल र हुन्छ यसमा के लाग्छ द चाहिँ डेफिनाइट आर्टिकल हो है द इज डेफिनाइट आर्टिकल टिएचई द इज डेफिनाइट आर्टिकल जस्ट लाइक कस्तो भनेदेखि द ग्रेट वाल द ताजमहल भयो नि यिनीहरूमा द लाग्छ होइन अब अर्को रहेको छ इन्डेफिनाइट आर्टिकल इन्डेफिनाइट आर्टिकल छ भनेको त एकदम अनस्पेसिफिक जुन चाहिँ स्पेसिफिक छैन है अब अनस्पेसिफिक प्लस अनि त्यसमा कस्तो हुन्छ इन्डेफिनाइट आर्टिकलमा चाहिँ अ एन लाग्छ है अ एन इन्डेफिनाइट आर्टिकल भयो होइन अब हामी फोकस गरौँ अ र एन र दमा मात्र अब आर्टिकल्स के हो डेफिनाइट इन्डेफिनाइट त्यो कुनै हामी नेक्स्ट भिडियोमा पढाउला होइन अहिले चाहिँ हामी अ एन द कुन कुन ठाउँमा लाउने त्यसलाई फोकस गरौँ है त अब हामीले अ एन द कुन कुन ठाउँमा लाउने भनेदेखि म सबैहरूलाई फर्स्टमा चाहिँ अबाट स्टार्ट गर्न जाँदैछु त अ एनबाट चाहिँ अब हामीले अ एन्ड दको आर्टिकल्सको भयो होइन यिनीहरूलाई चाहिँ कुन कुन ठाउँमा लगाउने युज अ बिफोर कन्सोनेन्ट साउन्ड
कन्सोनेन्ट भनेको त तपाईँहरूलाई थाहा नै छ, ABCDEFGH जेडसम्म जति पनि हुन्छ होइन, त्यो मध्येको 5 वटा भवेल साउन्ड छोडेर भएकोलाई कन्सोनेन्ट साउन्ड भनिन्छ है, कन्सोनेन्ट वर्ड। युज अ बिफोर कन्सोनेन्ट साउन्ड। अब एन केमा लाउने, युज एन बिफोर भवेल साउन्ड अर भवेल वर्ड, भवेल वर्ड है। अब अ क्याट भवेल युज अ बिफोर कन्सोनेन्ट साउन्ड भने चाहिँ कन्सोनेन्ट साउन्डमा के लाग्छ त, अ क्याट होइन, अ डग, अ बोय, अ कार, अ हाउस, अ ट्री होइन, यिनीहरूको अगाडि द लाग्यो। अब भवेल साउन्ड अथवा भवेल वर्डको अगाडि चाहिँ एन लाग्छ भनेदेखि एन भवेल वर्ड कतिवटा हुन्छ, 5 वटा, AEIOU प्लस साइलेन्ट वर्ड एच, जस्तै एन आवर भयो, एन अनेस्ट म्यान भयो होइन, एन अनेस्ट गर्ल भयो, तिनीहरूको लागि के लाग्छ, एन लाग्छ। अब एनको लागि पनि म इक्जाम्पल दिँदैछु, एन एप्पल, एन इन्जिनियर, एन आइसक्रिम, एन ओल्ड म्यान होइन, एन अम्ब्रेला, यिनीहरूमा के लाग्यो, एन लाग्यो। भवेल साउन्ड आएको छ भनेदेखि AEIOU प्लस भवेल साउन्ड सुन्दाखेरि आको उच्चारण आउने होइन, प्लस भवेल वर्ड AEIOU आएको छ भने हामीले केसमा के लगाउने, एन लगाउने। अब त्यसमा कन्सोनेन्ट लेटर आएको छ, कन्सोनेन्ट साउन्ड आएको छ भनेदेखि त्यसमा हामीले अ लगाउने होइन। अब कस्तो हुन्छ भनेदेखि अब अर्को, युज अ अर एन ओन्ली विथ काउन्टेबल नाउन। अ र एन चाहिँ काउन्टेबल नाउनमा मात्र अ र एन लाग्छ, जस्तै एन एलिफेन्ट, अ कार, अ टिचर, एन अनियन होइन, यस्तोहरूमा के लाग्यो, अ एन लाग्छ, काउन्टेबल नाउन हुनु पऱ्यो है, काउन्टेबल नाउन प्लस सिङ्गुलर है। अब अर्को रहेको छ युज अ एन ओन्ली विथ काउन्टेबल नाउन होइन, मैले तपाईँहरूलाई भनि नै हालेँ। अब अर्को रहेको छ युज अ एन अर एन टक अबाउट अ पर्सन अर थिङ्स अननोन टु योर लिसनर। हामीले कस्तो हुन्छ भने अ र एन चाहिँ कस्तो चाहिँ ठाउँमा लाउने भनेदेखि, कुनै पनि कुरा गर्दैछ भनेदेखि, जस्तै मैले कुरा गर्दैछु भनेदेखि मैले बोलिरहेको छु भनेदेखि सुन्ने मान्छेलाई चाहिँ थाहा नहोस् कि मैले के को बारेमा कुरा गर्दैछु भनेर, त्यस्तो ठाउँमा अ र एन लाग्छ है। र द चाहिँ कस्तो ठाउँमा लाग्छ भनेदेखि, यदि मैले केही कुरा बोलिरहेको छु, लिसनर प्लस स्पिकर दुईजनालाई नै थाहा भएको कुरा छ भने त्यसमा के लाग्छ, द लाग्छ है, द त्यस्तो ठाउँमा लाग्छ। एक्जाम्पल मैले तपाईँहरूलाई दिँदैछु, द डोर भयो होइन, द विन्डो भयो, विल यु प्लिज क्लोज द डोर, विल यु प्लिज ओपन द डोर भयो होइन, यिनीहरूको अगाडि के लाग्छ, द लाग्छ। अब अर्को रहेको छ युज अ अर एन टु टक अबाउट नन स्पेसिफिक थिङ्स अर पिपल। युज अ अर एन टु टक अबाउट नन स्पेसिफिक थिङ्स अर पिपल, जस्तै मानौ अब कस्तो भनेदेखि, डु यु हेभ अ पेन्सिल, डु यु हेभ अ पेन्सिल, हेभ अ भने त स्पेसिफिक कुन पेन्सिल कस्तो पेन्सिल भनेको छैन नि त होइन, अब यहाँनिर कहाँको पेन्सिल, कस्तो पेन्सिल, कुन रङको पेन्सिल भनेको छ त छैन, त्यही भएर अनस्पेसिफिक भएको भएर यसमा के लाग्यो, अ लाग्यो। डु यु हेभ अ पेन्सिल, अब यही कुरालाई हामीले द बनाउनु पऱ्यो भनेदेखि कस्तो हुन्छ भनेदेखि, डु यु हेभ द पेन्सिल द्याट आई गेभ यु यस्टरडे। द किन लाग्यो भनेदेखि मैले भनेको कुरा लिसनरलाई पनि थाहा छ, लिसनरलाई थाहा छ, किनभने मैले कुन पेन्सिलको बारेमा कुरा गर्दैछु, हिजो दिएको पेन्सिलको बारेमा कुरा गर्दैछु नि त होइन, त्यही भएर यसमा के लाग्यो, द लाग्यो। अब 5 नम्बरमा रहेको छ युज अ एन टु मेन्सन द क्याटेगोरी अर टाइप अफ अ पर्सन अर थिङ्स है त। कस्तो भनेदेखि अब हामीले सबै ठाउँमा अ एन लाउन त सक्दैनौँ, बेसिकली कुराहरू बुझ्नुपर्ने हुन्छ, कस्तो ठाउँमा अ लगाउने, कस्तो ठाउँमा एन लगाउने होइन। र एउटा कुरा बुझिराख्नुहोस् होइन, कस्तो हुन्छ भनेदेखि अनकाउन्टेबल ल प्लुरल नाउनहरूको अगाडि नो आर्टिकल्स, यिनीहरूमा लाग्दैन है। अ एन र द विथ सिङ्गुलर काउन्टेबल नाउन टु मिन एभ्री सिङ्गल वान है। अर्को रहेको छ नो युज सरी, अब हामीले आर्टिकल्स अथवा अ एन द कुन कुन ठाउँमा लाउने भने त पढ्यो, अब कुन कुन ठाउँमा चाहिँ नलाउने त भन्ने कुरा पनि थाहा त हुनु पऱ्यो हामीलाई होइन। कसरी थाहा हुन्छ भनेदेखि यो चाहिँ प्रोपर नाउन्समा आर्टिकल्स लाग्दैन होइन, प्रोपर नाउन्स प्लस नेम अफ पिपल्स, नेम अफ प्लेसेस, इक्जाम्पललाई दिउँ होइन, मेरो नाम भनिदिउँ, अब रिता, अरिता हुन्छ त हुँदैन नि, द रिता हुन्छ हुँदैन नि, द गीता हुन्छ त हुँदैन नि होइन। अब न्युयोर्क भयो होइन, ठाउँ प्लेस भनेपछि अस्ट्रेलिया भयो, यिनीहरूको अगाडि लाग्दैन। तर कस्तो कस्तो ठाउँमा लाग्छ भने द युनाइटेड स्टेट्स, पर यिनीहरूको अगाडि द लाग्छ है, द युनाइटेड स्टेट्स, द युनाइटेड किङडम होइन, द नेदरल्यान्ड, यिनीहरूमा द हिमालयज, द मिडल इस्ट, द रामायन्स, द गीताज, म्युजिकल इन्स्ट्रुमेन्ट भयो होइन, द गिटार, ठुल्ठुलो रिभरहरू भयो होइन, द नाइल रिभर, द
द ओसन यिनीहरूको अगाडि चाहिँ फेरि के अरे सरी ओसन भनिराखेँ मैले द नाइल रिभर यिनीहरूको अगाडि चाहिँ कस्तो हुन्छ भनेदेखि द लाग्छ ठुलो ठुलो धार्मिक ग्रन्थ होइन अब म्युजिकल इन्स्ट्रुमेन्ट रह्यो अनि त्यसपछि र युनाइटेड किङडम भनेर ठुल्ठुलो राष्ट्रहरू जुन चाहिँ अब यिनीहरूको अगाडि चाहिँ के लाग्छ द लागेर आउँछ तर अरू अरू जुन सानो सानो कन्ट्री छ द नेपाल भन्छ त भन्दैन नेपाल भन्छ त भनिँदैन त होइन भनिँदैन नि त नेम अफ गेम्स ल्याङ्ग्वेज यिनीहरूको अगाडि पनि आर्टिकल्स लाग्दैन जस्तो भयो चेस भयो ब्याडमिन्टन भयो होइन फ्रेन्च ल्याङ्ग्वेज स्पेनिस ल्याङ्ग्वेज यिनीहरूको अगाडि पनि लाग्दैन फिक्स्ड एक्सप्रेसन जस्तो भयो फिक्स्ड एक्सप्रेसनमा कस्तो भयो नाइट एट नाइट हुन्छ होइन प्लेन ट्रेन बस कार गो टु बेड चर्च स्कुल कलेज युनिभर्सिटी जेल होइन यिनीहरूमा पनि लाग्दैन भनेदेखि अन सन्डे मन्डे ट्युसडे यिनीहरूमा पनि लाग्दैन आर्टिकल्स है त यति कुरा तपाईँहरूले बुझ्नुभयो होला होइन अब म तपाईँहरूलाई एक्सर्साइज गराउन जाँदैछु है त यहाँ रहेको छ वुड यु लाइक डट डट एप्पल अब यसमा के हुन्छ वुड यु लाइक एन एप्पल यसमा त डेफिनेटली एन लाग्छ किनभने सिधै भवेल साउन्ड अथवा भवेल लेटर आइरहेछ होइन वुड यु लाइक एन एप्पल अर्को रहेको छ कुड यु क्लोज डट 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 डोर प्लिज अहिले मैले के भनेको थिएँ स्पिकरलाई पनि थाहा हुनेछ यदि लिसनरलाई पनि थाहा छ भने त्यसमा के लाग्छ द लाग्छ भनेर भनेको थिएँ है मैले कुड यु प्लिज डट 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 द डोर कुड यु क्लोज द डोर प्लिज भयो होइन त यसमा एन लागेको है अब अर्को रहेछ वी लिभ इन डट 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 वी लिभ इन डट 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 रेन्टेड हाउस यसमा के लाग्छ अ लाग्छ किनभने कुन घर कस्तो घर थाहा छ त थाहा छैन नि त्यही भएर यसमा के लाग्यो अ लाग्यो वी लिभ इन अ रेन्टेड हाउस नियर द सेन्ट्रल टाउन धेरै छ त छैन नि होइन एउटै हुन्छ तर स्पेसिफिक कुरा भएको भएर हामी सुन्नेलाई पनि थाहा छ लिसनरलाई पनि थाहा छ स्पिकरलाई पनि थाहा भएको यसमा के लाग्यो द लाग्यो होइन ह्याभ यु फिनिस्ड विथ डट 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 बुक आई लेन्ड यु लास्ट विक मैले लास्ट विक दिएको किताब चाहिँ तिमीलाई फिनिस गर्यौ त भनेर सोधेको छ भनेदेखि लास्ट विक कुन चाहिँ बुकको बारेमा कुरा गरिरहेछ भनेर लिसनरलाई पनि थाहा छ होइन स्पिकरलाई पनि थाहा छ त्यही भएर यसमा के लाग्यो द लाग्यो वी वेन्ट आउट फर डट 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 मिल लास्ट नाइट यसमा के भयो लास्ट नाइट भनेपछि यसमा के लाग्यो अ लाग्यो लास्ट नाइट डट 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 रेस्टुरेन्ट वी वेन्ट वाज एक्सिलेन्ट जुन रेस्टुरेन्टमा हामी गएर खाना खायौँ त्यहाँको खाना चाहिँ एकदम मिठो थियो भनेर कुरा भयो भनेदेखि त्यो रेस्टुरेन्टको बारेमा जुन बारेमा कुरा गर्दैछ त्यही लास्ट नाइटकै रेस्टुरेन्टमा बारेमा कुरा गर्दैछ नि त होइन यहाँनिर फेरि पनि भनेदेखि यसमा के लाग्छ द लाग्छ अर्को रहेको छ डिड डट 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 पुलिस फाइन्ड डट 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 पर्सन हु स्टोल योर बाइसाइकल डिड द पुलिस फाइन्ड द पर्सन हु स्टोल योर बाइसाइकल किनभने यसमा कुन बाइसाइकल होइन कि साइकल कसले चोरेको के बारेमा कस्तो साइकल चोरेको भन्ने कुरा पहिले कुरा भइसकेको छ नि त होइन चोरेको भन्ने कुरा त थाहा भइसकेर कुराहरू कामहरू भइरहेछ नि त लिसनर प्लस स्पिकरलाई दुइटैलाई थाहा छ नि त होइन यसमा के लाग्यो त्यही भएर दुइटैमा द लाग्यो है अर्को रहेको छ दिस इज अ नाइस हाउस डज इट ह्याभ डट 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 भनेपछि यसमा के लाग्छ सिधै यसमा पनि के लाग्छ त लाग्छ इट वाज वार्म एन्ड सनी सो वी डिसाइडेड टु सिट इन गार्डन हामीलाई पहिले नै थाहा छ होइन सन र वामी भएको भएर चाहिँ हामीले चाहिँ के गर्यौँ त घाममा बस्ने निदो गऱ्यो भनेर भनेदेखि यसमा के लाग्छ हजुर अब रहेको छ इट वाज यसमा अ लाग्छ होइन त किनकि यसमा कन्सोनेन्ट भएको भएर यसमा अ लाग्यो भनेदेखि इट वाज वार्म एन्ड सनी सो वी डिसाइडेड टु सिट इन द गार्डन हुन्छ किनभनेदेखि डिसाइडेड भनेपछि दुवैजनालाई लिसनरलाई पनि स्पिकरलाई पनि थाहा छ प्लस कन्सोनेन्ट आइरहेको छ भनेदेखि यसमा के लाग्यो भनेदेखि द गार्डन भनेर आयो है एज आई वाज वकिङ एलोन द स्ट्रिट आई फाउन्ड डट डट 100 रुपी नोट भनेपछि 101 भन्ने बित्तिकै भन्नमा त अब AEIOU भवेल साउन्ड आइरहेछ भवेल वर्ड आइरहेछ किन यसमा अ लाग्यो भनेर सोध्नु होला है तपाईँहरूलाई फेरि यसमा भवेल वर्ड यहाँनिर लागे पनि कि यसमा ओ भन्ने बित्तिकै यसमा के कन्सोनेन्ट वर्ड साउन्ड सुनाइदिरहेको छ होइन त्यही भएर यसमा के लाग्यो अ लाग्यो है अब लास्टमा रहेको छ आई वेन्ट इन्टु द स्टोर एन्ड आस्क्ड टु स्पिक टु डट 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 म्यानेजर भन्ने बित्तिकै ठुल्ठुलो पोस्टहरूको म्यानेजरहरूको अगाडि के लाग्छ द लाग्छ युनिभर्सिटी अब स्कुल्स कलेजहरूको अगाडि नलागे पनि एउटा मात्र सर्ट एन्ड टोकेर एउटा मात्र सिङ्गुलर कुरा भनेको छ भनेदेखि त्यसमा पनि द लाग्छ है ल अब यो रहेको छ
हामीले अ एन्ड द युज गऱ्यौँ है। अब अर्को पनि रहेको छ यहाँनिर प्र्याक्टिस होइन, हामी त्यो पनि प्र्याक्टिस गर्न जाँदैछौँ है त। अब यहाँ रहेको छ माई प्यारेन्ट्स ह्याभ डट डट क्याट एन्ड डट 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 डग। माई प्यारेन्ट्स ह्याभ अ क्याट हुन्छ, अ डग हुन्छ, किनभने यहाँनिर कुन डगको बारेमा कुन क्याटको बारेमा कुरा गर्दछ हामीलाई केही पनि थाहा छैन। क्याट एन्ड डग, द डग नेभर बाइट्स, कुन चाहिँ डगले टोक्दैन भनेपछि यही डगको बारेमा कुरा हुँदैछ, त्यही भएर यसमा द डग नेभर बाइट्स, डग नेभर बाइट्स द क्याट, यही क्याटको बारेमा र यही डगको बारेमा कुरा हुँदैछ, त्यही भएर हामीले यसमा लगायो भनेदेखि बट डट डट क्याट अफन स्क्रैचेस भनेपछि कहिलेकाहीँ क्याटले कोतार्छ भनेदेखि यसमा के भयो, यसमा पनि द लाग्छ, किनभने हामीले यसमा माथि रहेको डग र क्याटको बारेमा नै कुरा गर्दैछौँ है। आई स डट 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 एन एक्सिडेन्ट हुन्छ, भवेल साउन्ड आइरहेको छ एन एक्सिडेन्ट दिस मर्निङ डट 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 अ कार, किनभने कुन कारको बारेमा कुरा हुँदैछ थाहा छैन। अ कार क्र्यास्ड इन्टु अ वाल, डट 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 इन्टु अ वाल, द ड्राइभर अफ डट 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 द कार हुन्छ, किनकि यही कारको बारेमा कुरा हुँदैछ। वाज नट हट बट द कार, यही कारको बारेमा फेरि कुरा हुँदैछ, त्यही भएर द कार वाज ब्याडली ड्यामेज होइन त। अर्को रहेको छ वी लिभ इन डट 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 एन ओल्ड हाउस, डट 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 द मिडल अफ टाउन भन्ने बित्तिकै यसमा एकदमै रेयरली वर्ड भन्दा पनि अब कस्तो भन्दै एउटा मात्र मिडल अफ द टाउन भनेपछि एउटा मात्र जनाउने भयो नि त होइन, त्यही भएर यसमा द लाग्यो। देयर इज अ गार्डन सिङ्गुलर भयो, अ गार्डन भन्ने बित्तिकै यसमा कन्सोनेन्ट भएको भएर कुन गार्डन कस्तो गार्डन थाहा छैन नि त होइन, कन्सोनेन्ट प्लस त्यो भएको भएर ए लाग्यो भनेदेखि बिहाइन्ड द हाउस, यही घरको बारेमा कुरा हुँदैछ, त्यही भएर द हाउस, द रुफ, त्यही घरको रुफको बारेमा कुरा हुँदैछ, त्यही भएर द लाग्यो। रुफ अफ द हाउस इज भेरी ओल्ड, त्यही घरको बारेमा कुरा हुँदैछ, त्यही भएर यसमा पनि के लाग्यो, लिसनर र स्पिकरलाई सबैलाई थाहा भएको कुरा भएर यसमा के लाग्यो, द लाग्यो। वेन वी आर अन भ्याकेसन वी स्टेड एट अ होटेल इन द इभिनिङ, समटाइम्स वी ह्याड डिनर एट दि होटेल, त्यही होटेलको बारेमा कुरा हुँदैछ जुन होटेलको बारेमा माथि कुरा भएको थियो, त्यही भएर यसमा के लाग्यो, द होटेल एन्ड समटाइम्स इन अ रेस्टुरेन्ट। ओके, हामीले यो प्र्याक्टिस गऱ्यौँ, यो रहेको छ। अब लिसन टु द टु बोइज, वान अफ देम इज टकिङ अबाउट हिज भिजिट टु पोखरा, टिक द थिङ्स बिना विल डु एन्ड सी देयर। पोखरामा गएपछि के गर्दछौ त त्यो बारेमा देखेको कुराहरूलाई यहाँ टिक लगाउनु पर्ने छ होइन। अब यो रहेको छ, मलाई जतिसम्म लाग्छ यो महेन्द्र गुफा हुनुपर्छ होइन, यो पनि हेर्छ पोखरामा भनेदेखि यो चिडियाखाना भयो, अर्को रहेको छ यो टेम्पल भयो, यो अब हिल भयो होइन, अनि प्लस बोटिङ पनि गर्छ पोखरामा, फ्लाइटमा चढेर जान्छ भन्दा यिनीहरू सबै कुराहरू तपाईँहरूले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ र आशा गर्दछु मैले भनेको अथवा पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला। केही नबुझेको छ भनेदेखि हजुरहरूले हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ, हामी फेरि पनि नेक्स्ट भिडियोमा अझ पनि राम्रो बनाउने कोसिस गर्ने नै छौँ। हस् त, आजको लागि यति नै। भोलिको क्लासमा अर्को नयाँ भिडियोमा म तपाईँहरूलाई क्लास 6 को लेसन 2 लिएर आउनेछु। हस् त, thank you so much for listening me. Have a nice day everyone. Thank you so much for listening me.